नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताय च जगदीताय कृष्णाय गोविंदाय नमो नमः। श्रीयतां देवदेवस्य नारायण जगतपते स्तोदीय नामदानेन कथी शिशवा कथा श्रवि श्रुतार शाब्दानां भवन्तु अवजुन श्री ग्रंथ गोपने आदि मध्यरांतमा मंगलाचरण बाट भगवत भक्ति में प्रारंभ गर्नु पर्ने भएको कारणले ग्रंथकर्ताले यस कुरालाई संबोधन गर्नु भएको छ। अब शास्त्रोक्त पद्धति को आधार में प्रमाण गर्नु भएको छ। वहाँ बताउनुहुन्छ कि भनेदेखि श्री गणेश साइन में पहिला गणेश को नमस्कार ओम नमो भगवते वासुदेवाय वासुदेव भगवान को नमस्कार इस एक महापुरुष को भगवान को नमस्कार पशुपतिनाथ परमात्मा को नमस्कार गरेर इस ग्रंथ को प्रारंभ गर्दछु। अब तेजो बारी मृदाम भन्छ जलबाट आकाशबाट तेजबाट वायुबाट पृथ्वीबाट को एक किसिम को घड़ा उत्पादन हुन्छ जीव को उत्पादन हुन्छ। त्यो जीव को उत्पादन भइसकेपछि त्यो जीव को जब रहेको घड़ा जो छ यो घड़ा छ नि यो सबै यो घड़ा भित्र आकाश देखिया छ अहिले तर त्यो घड़ा भित्र को आकाश कहिले सम्मका लागि रहन्छ भन्दा जबसम्म त्यो घड़ामा जल भरिदैन जबसम्म घड़ामा वस्तु स्थित हुँदैन जबसम्म घड़ा फुट्दैन तबसम्म त्यहाँ भित्र आकाश हुन्छ। घड़ा जब फुटेर गइसकेपछि त्यो आकाश कहाँ जान्छ सो त बाद विलय बाद आकाश में महाकाश में गए लेन होना जान्छ। यस्ता परमेश्वर परमात्मा परमेश्वर जीव र आत्मा को सन्धि पत्र गराउने लाई मेरो कोटि प्रणाम छ। धेरै जन्म को पुण्य हुन्छ अनि भागवत कथा सुन्न को लागि शुभ अवसर आउँछ। निर्मत शरणाम सताम भन्छ धेरै जन्म को पुण्य भएपछि अनि भागवत कथा लगाउने र सुन्ने को शुभ अवसर आउँछ। त्यो आफूले चाहँदा हुन सक्दैन त्यो कुरा जबसम्म आफ्नो भाग्य को उदय हुन्छ अनि भागवत कथा को विद्यमान आफू कर्ता को रूप में या आफू वक्ता को रूप में या आफू श्रोता को रूप में उपस्थित हुन पाइन्छ। यस्तो प्रकार को जब यो भाग्य को प्रभाव ले मात्र पाउन सक्ने यो भागवत रूपी अमृत कथालाई मेरो दण्डवत प्रणाम। धेरै जन्म को पुण्य को प्रताप बाट प्राप्त गर्ने श्रीमद् भागवतलाई निगम कल्प तरव्योर गलितम फलम शोक मखाद मृदम द्रव्य संयुक्तम पीवत भागवतम रसमालय महोरो रसिका भुई बाबुका भनेको छु। वेद रूपी एउटा वृक्ष छ कल्प वृक्ष त्यसको फूल भनेको चाहिँ उपनिषदहरु हुन् त्यसको हाँगा बिगा भनेका वेद पुराणहरु हुन् त्यसको फल भनेको भागवत हो। त्यसलाई सुगाले अत्यन्त पाकिसकेको फललाई सुगाले छुन्छ सुख मुखाद मृदम भनेछ सुखदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ। सुगाले छोएर गलेको वस्तुलाई पृथ्वीमा झरिसकेपछि मानिसले ग्रहण गरेको भन्न पनि मिल्छ। यस्तो श्रीमद् भागवत नाम गरेको महान ग्रन्थ जबलाई मेरो बारम्बार नमः। वेदरूपी कल्प वृक्षबाट परिपक्व भई फुले खोले गले सुखदेव स्वामीका मुखारविन्दमा परि संसारमा वकालत हुन आएको यो अमृत रूपी रसको डल्लो हे रसिक महानुभावहरू पान गरिदिई बक्सनु पर्यो यो मैले यहाँलाई बताएँ। अब जबसम्म सौनकादि गरिएका 88,000 शिष्यहरू सुन्दर नैमिषारण्य क्षेत्रमा हुनुहुन्थ्यो सारा ऋषि महर्षि टन भएर बसिराखेका थिए। सौनकादि गरिएका 88,000 शिष्यहरूको अगाडि सुतनामा पौराणिकजी पाल्नु उहाँ पाल्नुभएको देखेर सारा जनहरू उपस्थित भए विद्वान पाल्नुभयो यहाँ आउनुहोस् भनेर यसरी नै व्यास गद्दी दिएर राखिसकेपछि सौनकले प्रश्न गर्नुभयो गुरु हामीहरू अल्पज्ञ छौँ हामीहरू केही जान्दैनौँ तपाईँले हामीलाई प्रश्नका उत्तर दिनु पर्यो। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो एक नम्बरको कुरा पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो एउटा विषय मानिसले गर्नुपर्ने काम कर्तव्यमाथिको बोध के हो त्यो एउटा कुरा अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो दोस्रो प्रश्न पृथ्वी मण्डलमा जन्म लिएर प्रभुले के काम गरिबक्स हो तेस्रो प्रश्न र लीलारु पराक्रमको अवतारको व्याख्या गरिबक्सनु पर्यो चारौँ प्रश्न अवतारमा भएको गुणरूप व्याख्या गरिबक्सनु पर्यो यो पाँचौँ प्रश्न र ब्रह्मण्यदेव भगवान् स्वर्गारोहण भइसकेपछि धर्म कसका शरणमा गएर बस्यो यो छवटा प्रश्नका उत्तर दिनुहोस् भनेर सौनकादिले सोधिबक्सेपछि सौनकादिका उपमा पौराणिक सुदले छवटा प्रश्नको यथासम्भव उत्तरको बारेमा प्रकाश पार्न आँटी बक्सु भन्ने सम्बन्धको कथा यस अध्यायबाट। ओम नमो भगवते वासुदेवाय जय बोलो श्रीमद् भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय जन्मादक्षिणे तीर्थ चार्थ सुभिगे स्वराट तीनी ब्रह्मरिद्यादि कवय मयन्ति इति सुरय
तेजोबारी मृदमेथाभिमेत्रसाधा सोन सदाकुम सत्यम परम धीमहे धर्म प्रजित कैतपुत्र परमणिमतराणाम सदा वेद्यम वास्तव मंत्रपरशीतम तापम त्रैनमूलम श्रीमद्भागवते महामणिकृति किमापरीश्वर शैध्युरीवर्तृत विश्वश्रुषमी तीक्षणा निगम कल्पतरगलित फल सुखमखाद मृत द्रव्यशूत पिबत भागवत रसमलय मोरो नैमिषे निमिषे क्षेत्रे शेषमनगार्य सत्रम स्वर्गाय लोकाय सहस्रशमाशत एकदा तुमने प्राप्तभूतानय सत्कृतम सुतमासनं प्रपक्षुरितमादराद ऋषे उचित खल पुराण निषेतिहासा चानक आखित निवेदन धर्मशास्त्राणी या नुतेन विद्यादाम श्रोट भगवन बाधरायण अन्य मुन श्रुत परा विरोध विदु व्यत्तम तस्त्र शर्मा तत्त सुमदनुग्रहात गुरु तत्र तत्र शिव मम प्रयाणल्पाश्रमे कलिसुनिकेतन मन्दाश्रमन्दमन्दो मन्दोगाहुद्रत प्रणप्रकरमणे श्रुतिभनिवागश अतः साध्वेत् सारसमुद्रत मनीषया प्रणयं श्रद्धानानां येनाथसं संप्रसिद्धति सुतं जानासि भद्रं ते भगवान् सातुतां पति दिव्यकेवश दिवश जातो शचिकृषय तन्नं श्रुषमाणे संश्रमणे स्वभातार भूतानां सीमाच भवाय च आपन्नं संस्थिति घोराय नाम स्वग्रहणान् तथा सद्वीपमुचते यद्वदे स्वयं भयं यद्पादा संश्रय सुतमनि प्रशमायन सद्य प्रसन्न समय को वावन समर्पण पुण्यस्वे कर्मण शुद्धि कमला ब्रीणम श्रद्धानाथाखयाथाखयारेवतारकथाशुभा लीलाशोरी अश्वशिशुरमात्मयाणपदेवते कृतमन कृपयाणि स रामण केशव अतिमर्दने भवनगुण कपट मानुष कली मागदेव सदन वैष्णवी वयम आश्रिन्द्रे सन्द्रमारे कलीम सत्यारणधारिवारम गुरुमे श्रीकृष्ण ब्रह्मण धर्मरुणे समकाष्ठबंधुप्येते धर्मकं शरणं गत हरि ओम तत्सत श्री कृष्ण गोविंद हरि मुरारी जनाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी जनाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओ वासुदेव भज भज वासुदेव भजवासुदेवाय हरय परमाशदासय गोविंदाय अब छवटा प्रश्न को उत्तर यहाँ दिखने भोसौन कादृशी प्रणाली यहाँ जो सुन्नभक मताऊँ सुन्न नारायण नमस्कृत्यम नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मदीरयेत् नारायण को नर को सरस्वती को देवी को वेदव्यास को ग्रंथर को नमस्कार गरेर इस कथा को प्रारंभ गर्दछु सौन कादृशी प्रणाली पहिला यहाँले सुन्नु भएको छ छवटा प्रश्न अब त्यो छवटा प्रश्न को बारे में म उत्तर दिन्छु सुन्नुहोस् एम सुखदेव स्वामीले विश्व ब्रह्मांड को जब जन्म देखिबाट मरण पर्यन्तसम्म को वस्तुलाई के वास्ता नराखेर यो जगतलाई र जीवनलाई बुझेर हृदयका पाप पुण्यको साक्षीको रूपमा परिणत रहेर संसारमाथि केवल सामान्य हो भन्ने कुरा महसुस गर्ने यस्ता एम सुखदेव स्वामीलाई गर्भयोगीलाई मेरो नमस्कार जसका प्रतापले श्रीमद् भागवत प्रारम्भ भयो अब यहाँहरूले सोध्नुभयो पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो भनेर यो देखिने र सुनिने वस्तु सब अनित्य भन्छ शास्त्रले यहाँ कोही वस्तु अड्दैन न त एक दिन समुद्र पनि सुकेर जान्छ यो पृथ्वी पनि भासिएर जान्छ हिमालमा पनि तलाउ जम्छ समुद्र पनि खरानी हुन्छ एक दिन त्यस्तो हुन्छ यो विश्व ब्रह्माण्ड नै लय हुन्छ भने मानिस बच्ने त कुरै हुन सक्दैन यहाँ न राजा रहे न अम्बिर रहे न फकीर रहे कोही रहे यो विश्वलाई दुहुनेवाला राजा पृथ्वी पनि रहेनन् यो पृथ्वीलाई बोकेर हिँड्नेवाला हिरान्डक्ष पनि रहेनन् जसको राष्ट्रमा न खनी न ज्योतिकन उसका अर्डरले अन्न उत्पादन हुन्छ त्यस्तो महान प्रतापी राजा हिरण्यकश्य पनि मरे रावण लोकरावण नमुची सब मरे कोही साथमा जाँदैन कसैले केही लगेन लयो दुईवटा कुरा महाराज एउटा कृति लयो यहाँ छोड्यो कृति फलानाले यति काम गर्यो भन्ने कृति रह्यो जस्तो प्रकारले अहिले बिल्डिङहरू बनिराखेका छन् फलानाको बिल्डिङ हवेली महल फलानाको शालिक इत्यादि यो चाहिँ जब के भयो कृति हो अनि त्यसपछिबाट अर्को वस्तु के रह्यो साथमा रहेको पाप र पुण्य साथैमा गयो यहाँ केही रहेन
यसै कारणले गर्दाखेरिमा जीवन र जगतलाई चरा कराए पनि श्री कृष्णार्पणमस्तु भनिकन ईश्वरमाथि अर्पण गर्न सक्नु जो हो मानवीय गुण धर्म हो, यो शाश्वत ज्ञान हो, यो साथमा केही नजाने कुरा, यो संसारको एक क्षणको खेल हो। जस्तो एउटा मानिसहरू गाडीमा चढ्छन्, ट्रेनमा चढ्छन्, प्लेनमा चढ्छन्, त्यो एक क्षण बसुन्जेलसम्म त्यो प्लेन मेरो हुन्छ, त्यो टिकटको टाइम छ उन्जेल, त्यो गाडी मेरो हुन्छ, त्यो ट्रेन मेरो हुन्छ, त्यो सिट मेरो हुन्छ, तर आखिरमा गएर त्यसको जब पैसाको समय समाप्ति भएपछि त्यो ट्रेन, त्यो गाडी, त्यो प्लेन आफ्नो हुँदैन। त्यो पनि खेलको परिणाम हुन्छ। परिणाम जब सकिसकेपछि न त यो घर आफ्नो हुन्छ, न यो पृथ्वी आफ्नो हुन्छ, न यो आँखाको पद प्रतिष्ठा आफ्नो हुन्छ, या राज्य सत्ता नै आफ्नो हुन्छ। यसरी नै बुझ्नु, यो हामी खेलका लागि आएका हौँ, एउटा खेलाडीको रूपमा काम गरेका छौँ, एउटा पात्र बनेका छौँ। म पण्डित बनेर पात्र बने, यहाँहरू कर्ता बनेर पात्र बन्नुभयो, कोही आयोजक बनेर पात्र बन्नुभयो, कोही श्रोता मण्डली भनेर पात्र बन्नुभयो, यस्तै यस्तै एउटा पात्र बन्छ। सात दिनको कार्यक्रम हाम्रो सम्पन्न हुन्छ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो नाम लिएर जान्छौँ। यस्तै प्रकारको जीवन हो, यही हो जगत, मुलुकले शास्त्रोक्त विधान यही हो। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो भनेर सोधिएको खण्डमा यदा यदाई धर्मस्य ग्लानिर्भवति भारत भन्छ। जब जब पृथ्वीको नाश भएर जान्छ, धर्मको गलानी भएर जान्छ, अनि त्यसपछिबाट पाप अभ्युत्थान हुन्छ, भगवानको अवतार हुन्छ। यस्ता परमेश्वर प्रभु पृथ्वीको भार हरण गराइदिने, पापी पापीको जमात भएपछि भगवानको जन्म हुन्छ भनेको छ। जबसम्म पापीहरूको जमात हुँदैन तबसम्म ईश्वरको जन्म हुँदैन। रावण भयो, राम आउनुभयो, कंस भयो, कृष्ण आउनुभयो, हिरण्यकश्यप भयो, बरा आउनुभयो, हिरण्यकश्यप भयो, नरसिंह आउनुभयो, यही बुझ्ने। राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। अनि दोस्रो तेस्रो प्रश्नका उत्तरमा, जबसम्म यो ब्रह्माण्डका निमित्त पृथ्वीमा भगवान्ले धेरै काम गरिबस्छु, धर्म अर्थ काम मोक्ष, यो त मैले हाल बताइहालेँ। अनि त्यसदेखि पछाडिबाट अन्तमा एउटा विषयमा प्रश्न गर्नुभएको छ। कस्तो प्रश्न? ब्रह्माण्डदेव भगवान् स्वर्गारोहण भएपछि धर्म कसका शरणमा गएर बस्यो भन्दा, जरा नाम गरेको व्याधाले बाण हानेको थियो, त्यो जरा नाम गरेको व्याधाले हानेको बाणको प्रभावबाट निस्केको तेज पुञ्ज पाउमा गएर पर्यो, त्यो पाउमा गएर परमात्माको जरा व्याधाले हानेको तेजले बाणले जुन किसिमबाट परमात्माको पाउमा परेको थियो, त्यो पाउमा परेको पुञ्ज त्यहाँबाट निस्केको शक्ति भागवतमा गएर प्रवेश भयो। यसै प्रकारबाट श्रीमद् भागवत नाम गरेको महान ग्रन्थलाई कोटि प्रणाम छ, ध्यान छ, मनन छ, शास्त्रोक्त विधिको विधान छ भनिकन राजा शौनकादिलाई पौराणिक यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ र शाश्वत गुणको बारेमा पनि प्रकाश पार्दै हुनुहुन्छ। हस्त शौनकादि ऋषेश्वरहरू भनेर शौनकादिका उपमा पौराणिक सूत्रले अब दुईवटा प्रश्नको उत्तर दिनुपर्नेछ। एउटा प्रश्न भनेको भगवान् परमात्माको अवतारको वर्णन, दोस्रो प्रश्न भनेको अवतार सम्बन्धी भएको गुणरूप पराक्रमको वर्णनले भागवत सम्पन्न हुन्छ। यो दुई प्रश्नको उत्तर यहाँहरू समक्ष म यो सात दिनको सप्ताह अर्थात् यो जब ज्ञान महायज्ञमा यही कुराले म यहाँहरूलाई प्रस्तुत गर्नेछु भनेर यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय भोलो श्रीमद् भागवत महापुराणको। अब यहाँहरूलाई श्रीमद् भागवतको माध्यमबाट भगवानको अवतार धेरै ठाउँमा भएको छ, जसमध्येमा पहिलो भागवतको माध्यममा अवतार भएको छ कहाँ, स एव प्रथम देव सौग कौमार्य सर्गम स्थित सनक सनन्दन सनातन सनद कुमार भन्ने चारवटा कुमारको अवतार भएको छ पहिला। दोस्रो अवतार भएको छ भगवानको कमट अवतार कछुवाको। तेस्रो अवतार भएको छ भगवानको कमठ अवतार पछाडिबाट। अनि भगवानको अवतार भयो जुन हो नारसिंह अवतार। र अनि त्यसपछिबाट अनि त्यति भइसकेपछि अनि अर्को प्रकारको अवतार भएको छ धर्मका पुत्र मूर्तिका गर्भबाट नरहु र नारायण अनि कपिलदेव अवतार भएको छ भगवानको। अत्रिकी पति अनसुयाका गर्भबाट दत्तात्रेय नामको अवतार भएको छ। मेरु देवीको गर्भबाट यज्ञ अवतार भएको छ। अनि मत्स्य अवतार, त्यसपछिबाट कमठ कुर्म अवतार, त्यसपछिबाट भगवानको धन्वन्तरी अवतार, मोहनीको अवतार, त्यसपछि भगवान नरसिंहको, त्यसपछिबाट फेरि वामन अवतार। त्यति मात्रै होइन, परमात्माको फेरि परशुराम अवतार, अनि त्यसदेखि पछाडिबाट भगवानको परशुराम अवतार पछाडि
विविध प्रकारको क्षेत्रमा अवतार प्रवृत्ति लिने जाँदा धर्म अर्थ काम मोक्षका स्रोत साधन जुटाउने श्री राम अवतार, परशुराम अवतार, राम अवतार, त्यसपछि बुद्ध अवतार, कृष्ण अवतार आदि गरिएका भगवानको 24 अवतारहरूको वर्णन यस भागवतमा सुन्न पाइन्छ। यस भागवतमा 24 अवतार भइसकेपछि अनि त्यसका पछिबाट सारा सम्पूर्ण कन यो भागवतको माध्यमबाट अब सम्पूर्ण प्रकारको जीवन र जगत अध्ययन गराउने यस्ता शाश्वत ज्ञान रूपी भागवत रूपी कथालाई मेरो कोटि प्रणाम छ सुनकादि। अब यो भागवत कसरी रचना भयो, अब यस बारेमा गम्भीर सोच राख्नुहोस्। यो भागवत उत्पादन हुनेको मूल सिद्धान्त के छ भनेदेखि, व्यासको अप्रसन्न चित्त थियो, नारद नामगिरीका ऋषि सरस्वती नदीको किनारमा पुग्नुभयो। किन रोइराखेको नारद भने व्यास भनेर सोद्धाखेरिमा, अरू कुराले म रोएको होइन, मेरो विषय अरू कुरा होइन, एउटा विषय छ। के विषय छ प्रभुदेव भनेर सोधिएको खण्डमा अब यहाँ देख्नु प्रान्तका लागि एउटै प्रकारको मेरो विषय छ, अब त्यहाँ देख्नु प्रान्तका लागि ज्ञानवर्धक एउटा प्रकारको विषय छ भन्नुभयो। कुन प्रकारको विषय भनेर सोधिएको खण्डमा अरू मलाई केही चाहिएको छैन, यसमा एउटा प्रकारको ज्ञानवर्धकको विषय छ। जुन प्रश्न छ त्यो हजुरलाई म निवेदन गर्छु, जुन विषय छ त्यो म यहाँलाई निवेदन गर्छु। के छ शास्त्रोक्त विधि विधान तर बमोजिम, एउटा विधान छ महाराज, मैले शास्त्रका प्रमाणबाट 4 रचना गरे मेरो मन अप्रसन्न भयो, 4 रचना गरे मेरो मन अप्रसन्न भयो, विचार विवेक उदय गरे त्यो पनि अप्रसन्न भयो, 17 लेखे अप्रसन्न भयो, अनि 18 उपपुराणहरूमा लेखे त्यो पनि मेरो अप्रसन्न भयो। अब मैले प्रसन्न पार्ने उपाय के छ भन्दाखेरिमा, नारद नामगिरीको ऋषिले व्यासलाई भन्नुभयो, हेर सबै कुरा तिमीले लेख्यौ तर आत्मा शान्ति हुने कुरा लेखेका छैनौ, त्यो आत्मा शान्ति हुने कुरा एउटा विषय छ, तिमीलाई मेरो जीवन कहानी बताउँछु। सो अघि म बेवारिसीको आमाको छोरो, म आमालाई सोध्थेँ मेरो बाबाको नाम के हो भनेर सोद्धाखेरिमा मेरो आमाले बाबाको नाम बताउन सक्नुहुन्न थियो, त्यस्तो बेवारिसी माने बाउको छोरो म, कमसे कम बाबा को आमा भन्दाखेरिमा खै को मलाई थाहा छैन, म दासी भन्नुहुन्थ्यो, त्यस्तो बेवारिसी म। आखिरमा मैले सनकादी 4 कुमार विद्वानहरूको पासमा पुगेँ, मेरो आमाले त्यहीँ पुग्नुभयो, अनि त्यसपछिबाट मैले त्यो विद्वानहरूका सत्कथा सुन्दै सुन्दै जाँदा मेरो चित्त भगवान्मा प्रवेश भयो। अब मेरो विचार भयो के भनेदेखि, यो आमा मरेदेखि म तपस्या गर्न जान्थेँ भन्ने विचार आयो, आमा मर्दिनन् फेरि, आज नि होइन भोलि नि मर्दिनन्, पर्सि नि मर्दिनन्, दिगदारी पारिने, फेरि त्यो अब त्यो जाओस् भने त कहाँ जान्छन् र नजाओस् भनेर प्रार्थना गरे पो जान्छ फेरि, यसै कारणबाट बडा दिगदार भयो, आमा मर्दिनन्, आज नि छैनन् भोलि नि छैन, खैको अस्ति छैन, झन् चिल्ली चिल्ली पो हुँदै आइसन, ल यो त बर्बादै भयो, फेरि आमा नमरेसम्मका लागि तपस्या गर्न जान नपाउने भए के उपाय गर्ने भन्दा, एक दिन साँझको प्रहरमा गाईको दुध दुहेर आमा पाल्नु भएको थियो, त्यही बेलामा आमा सवारी भइरहेको बेलामा भिज बाटोमा सर्पले टोकेर आमालाई मार्यो, अनि म बहुत खुसी भएँ, अच्छा बल्ल रमाइलो भयो, अनि मैले गएर भगवान्को भक्तिमा मैले चित्त लगाएँ अनि तपस्या गरेँ, प्रभुले मलाई उपदेश गरिबक्सु, कपुरको बट्टामा कपुर सकिन्छ गन्ध रहन्छ, तिम्रो पनि दासीय तत्त्व रहिरहने हुनाको कारणले त्यो दास तत्त्व निवारण गर्नका लागि यो शरीर मर भन्ने आवाज, अनि मैले सुकेको पत्ता खाएर शरीर त्यागेँ, अहिले कर्मेष्ठी ब्राह्मणका छोरा भएर जन्मेँ, पछि मलाई उपदेश गरिबक्स्यो भगवान्ले र अहिले ब्रह्माजीका 10 छोरामध्येमा कान्छो छोरो भएर जन्मेँ, संसारमा रोकटोक कतै केही छैन, विश्व ब्रह्माण्ड हिँडेको छु, डुलेको छु, खाएको छु, प्रभुको गाथा गाएको छु, यसैले मलाई बडो आनन्द छ भनेपछि, धन्य बाबु नारद, तिमीले पनि सारा तयारी गर तर भागवतको रचना गर, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भावना गति सर्व वर्णन विस्तार गर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत, जे मनले भावना गर्यो त्यही सिद्ध हुन्छ, फरकै छैन, भावना भएपछि भागवतमा सिद्ध हुन्छ, फरक छैन, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत, यो भागवत शास्त्रको रचना गर भनिदिनु भयो।
हस भनेर चार श्लोक लाए, चार अक्षर लाए, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भा ग ब त, यो चार अक्षर लाए चार श्लोक में परिणत गराउनु भयो। चार श्लोक लाए 18,000 को श्लोक में परिणत गराएर अनि भागवत को गाथा रूपी अमृत को व्याख्या चल्यो। यो मैले यहाँहरुलाई समक्ष प्रस्तुत गरे। अब यही भागवत को तैयारी सारा संपूर्ण बड़ा आनंदसँग भएको छ। सौनकादि ऋषि प्रणाली अब तपाईं के सुन्न चाहनुहुन्छ भनेर सौनकादिका उपरमा पौराणिक सुतनैनी सारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथा नारदका उपदेशले व्यासले ग्रन्थको रचना गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। अब सौनकादिलाई पौराणिक सुतले नैमी सारण्य क्षेत्रमा बताउनु भयो। अब व्यासको अप्रसन्न चित्तमा नारदले उपदेश दिएर भागवत सृष्टि भयो, यो त सुनिहाल्नु भयो। तर अब अर्को कुरा छ नि, यो भागवत कसले सुन्यो भन्ने बारेमा सौनकादिलाई पौराणिक सुत भन्नुहुन्छ, सुन्नुहोस् महाराज, भागवत सृष्टि हुनेको मूल कारण के रहेछ भन्नुहोला भने, अघि एक पटक के भएछ भनेदेखि विश्व ब्रह्माण्डको ती राखे हुन्छ भा, त्यो ती राख्दा हुन्छ, बरु त्यसलाई एउटा कागजले मरेर। अनि त्यसपछिबाट सौनकादिका उपरमा पौराणिक सुतले नैमी सारण्य क्षेत्रमा बडा प्रेम साथसँग आज्ञा गर्नुभएको छ र एउटा विधान के भयो भने, पञ्च पाण्डवहरूको विजय भयो, कौरवहरूको नाश भयो, पाँचै भाइ पाण्डवहरू आज रणस्थलको विजयको नादले गर्दाखेरिमा उनीहरूलाई भगवान कृष्णले गङ्गाद्वारमा स्नान गर्न लैजानु भएको थियो। धृतराष्ट्र महाराज साह्रै रुनुभयो, मेरो पाँचवटा छोरा भाइका पाँचवटा छोरा कोही केही नहुनु, मेरो 100 भाइ छोरा मर्नु, यो त साह्रै चित्तमा घाउ पर्ने कुरा भयो, के गर्ने होला प्रभु, के उपाय छ होला। राजा साह्रै आत्तिनु भएको थियो। धृतराष्ट्र राजा धुरु 100 भाइ छोरा मरे भने 99 भाइ छोरा मरे, एउटा छोरो दुर्योधनको जाङ भाँचियो, नागदहमा लडिराखेका छ अरे भन्ने सुनिसकेपछि धृतराष्ट्र रोइरहनु भएको थियो। ठिक टुप्लुक्क पुग्नुभयो, जब यस्ता किसिमले द्रोणाचार्यका छोरा द्रोणी किन रोनु भएको महाराज भनेर सोद्धा, मेरो छोरा 99 मरे, एउटा छोराको नागदहमा भीमसेनले जाङ भाँचेर लडाइदियो अरे, दुर्योधन मर्ने बेला भयो अरे भन्निकन रोइरहेको बेलामा अश्वत्थामा भन्ने गुरुपुत्र द्रोणाचार्यका छोराले के भन्नुभयो भने, हजुर नरुनुहोस्, तपाईँको आँसु म पुछाउँछु, तपाईँको 100 भाइ छोरा मार्ने महान कुकर्मी तपाईँका भतिजा पाँचै भाइ पाण्डवको शिर काटेर ल्याएर म हजुरलाई शिर बुझाइदिन्छु भनेर हातमा ब्रह्मास्त्र लिएर गुरुपुत्र द्रोणाचार्यका छोरा द्रोणी गए। तर भगवान कृष्णले यो घटना आज पक्का घट्छ भन्ने बुझेर पाँचै भाइ पाण्डवलाई गङ्गाद्वारमा सवारी गराएको छ। पाँच भाइ पाण्डवहरू सवारी भएको बेलामा पञ्च पाण्डवकी साझा पत्नी द्रौपदी रानीले पाएका पाँचवटा छोरालाई गएर चट्टा चट काटेछन्। अश्वत्थामाले शिर काटेर ल्याएर धृतराष्ट्र राजालाई बुझाइदिए। अनि धृतराष्ट्र राजाले पञ्च पाण्डव ल्याएऊ त भन्नुभयो, ल्याए, शिर काट्यौ, काटे, मेरो छोराहरूलाई जब यस किसिमबाट मार्ने शिर यही होइन, मैले यसो छाम्नु भएको त ती शिर त ज्यादै कोमल देखियो बा, कोमल नरम छाला, नरम शरीरको भाग, दाढी छैनन्, जुँगा छैन, खस्रो खस्रो हुन्छ नि त छिप्पिया मान्छेको, उसो त नरम पो छ, होइन बाबु मलाई त शङ्का लाग्यो नि, यहाँ त ज्यादै नरम पनि देखियो नि बाबु, म त अन्धो खेज देख्दिनँ, तर यहाँ हेर त रामेरी, यी पञ्च पाण्डव हुन् कि बरु उनका छोरा पाञ्चाल हो के हो, हेर त भन्दा नभने यस किसिमबाट अन्धाले आज्ञा गरिसकेपछि गएर हेर्दा पञ्च पाण्डवका छोरा पाञ्चाल पो रहेछन्। धेक्कार, तिमीले ठुलो गल्ती गर्यौ। अनि दुर्योधन राजालाई हर्ष र शोक नभई मर्दैनथ्यो, आज पञ्च पाण्डव मरे रे भन्ने जब समाचार सुन्यो ज्यादै हर्ष भयो। अल्लीखेरमा सोद्धा होइन रे भनी सुनेपछि विस्मत भयो, हर्ष र विस्मत जोडियो, दुर्योधन भुत्तुकै मर्यो, दुर्योधन मार्ने षड्यन्त्र थियो, दुर्योधन मर्यो। मरिसकेपछि
अनि त्यसपछिबाट अश्वत्थामाले मेरो छोरा मारे। महारानी द्रौपदी रुनुभयो। द्रौपदीले हातमा आफ्ना पाँचवटा छोराको लास्ट लिएर बसिरहनु भएको थियो। अर्जुनजी आइपुग्नु भयो, पञ्च पाण्डव आइपुग्नु भयो। रानी किन रोएकी भन्दा मेरो छोराको शिर छैन, गिण चाहिँ छ, राति आएर कसले मार्यो भनिसकेपछि चक्र नाप्दाखेरिमा गुरुपुत्रले मारेको भन्ने थाहा पाएपछि अब यसलाई म मारिदिन्छु भनेर अर्जुन जान लाग्नु भएको थियो। महारानी द्रौपदीले आज्ञा भयो, महाराज मार्न हुँदैन, किनभने मलाई ज्यादै माया लाग्छ गुरुआमाको। म त मेरो छोरो मर्यो, पुत्र शोकमा परिहालेँ, तर मेरो गुरुआमालाई गुरुपुत्रकालाई मारेर तिनलाई रोउनु हुँदैन बाबा, यो छोडिदिनु पर्यो। ल ठिकै छ, अब त्यसो भने भगवान् कृष्ण भन्नुहुन्छ यो पञ्च पाण्डवहरू त्यो गुरुपुत्र मर्दा पनि मर्दैन, गद्दीवाला राजालाई र व्यासमा बसेको पण्डित कदापि मार्न पनि हुँदैन। अब यो जब ठुलो पाप हुन्छ त्यस कारणले गर्दाखेरिमा त्यसलाई चार पाटे मोडिदिएपछि राम्रो सजाय पुग्छ भनेपछि चार पाटे मोडिदिन्छु भनेर सट्ट चार पाटे मोडे। चार पाटे मोडिसकेपछि सजाय पनि पुरा भयो, शिरको मणि पनि झिक्दिए। शिरको मणि झिकेर चार पाटे मोडिदिएपछि अनि त्यसपछिबाट उनको बेइज्जत भयो महाराज। त्यसै कारणबाट अघि चार पाटे मोडिसकेपछि जात जान्थ्यो, जात जानी चलन थियो, अहिले अहिले भए पो जाओस्, जातै छैन कता जाने, भए जाने होइन, भए पो नक्सार हुन्छ, माला लाछ माला हराउँछ भन्ने पिरो, टोपी लाछ टोपी हराउँछ कि जान्छ भन्ने पिरो, छँदै छैन त के। त्यसै कारणबाट जसको जातै छैन नि आज के, जसरी मोडे पनि जात पनि जाँदैन, जसरी कपाल काटे पनि जाँदैन। ल त अब यसरी पञ्च पाण्डवका शरीरमाथि बडो आक्रमण शैलीमा आज्ञा गरिसकेपछि पाँचै भाइ पाण्डवले गद्दीवाला राजालाई जब व्यासमा बसेको पण्डित मार्न हुँदैन भनेको कारणले चार पाटे मोडेर शिरको मणि झिक्दिएका थिए। ज्यादै लाज भयो महाराज, हाकार पर्यो, हुकार पर्यो, चित्कार पर्यो र अनि अब यसको कुलको नाश गर्छु भनिकन अश्वत्थामाले आठ पटकसम्म उत्तर कुमारकी बहिनी विराट राजाकी छोरी जसको नाम हो उत्तरा अभिमन्युकी पत्नीलाई गर्भवती रहेछन्, बाह्र वर्षे केटी गर्भवती भएर पञ्च पाण्डव बुढा भइहाल्यो, घटोत्कच मरिहाल्यो, बब्रुभान मरिहाल्यो, श्रुतकृति मरिहाल्यो, कोही केही छैन, यो बाह्र वर्षे केटीलाई बाण हान्छु भनेर तिनको पेटभित्रको बालक गिराउनलाई बाण हाने। आठ पटकसम्म बाण हान्दाखेरिमा कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः भनेर प्रार्थना गरिसकेपछि ठ्याक्क त्यो बालक अनि पैदाका लागि तयारी गरिसकेपछि अन्तत्व गत्वा अनि त्यो बालकलाई सुरक्षा राखेर जब बिदाउनु भयो अनि आठवटा पटकसम्म हानेको बाणको प्रभावले बालक छटपटावट भइरहेको थियो। त्यही बेलामा महाराज अश्वत्थामा नाम गरेको महान प्रतापी महान ज्ञानी सर्वोपरि यस्तो प्रकारको व्यक्ति आज जब त्यहाँबाट प्रस्थान गर्नुभएछ र शास्त्र जब गइसकेपछि भगवत भक्तिमा चित्तवृत्ति परमात्माको प्रार्थना गरेर अब पन्जाब जानुभएछ। पन्जाबमा गएर फेतागुथी फेतागुथी सकेपछि अनि सिख सम्प्रदाय भन्ने सम्प्रदाय खोलेर अहिले पनि सरदारका पन्जाबी सरदारहरूले फेतागुथी चलन छँदैछ। किन त भन्दाखेरिमा त्यो शिखा पाल्ने प्रचलन उनको त शिरमा मणि झिकिएको खाल्डो पनि थियो, चार पाटे मोडिया थियो, नराम्रो थिए र फेतागु थिए क्या, गुरुले जे गर्यो त्यो गर्नुपर्ने भएको कारणले अहिले हाल सबै चेला जति टन्टन्ती फेतागुथेर बसिरहेकै छन्। यसरी पन्जाबीहरू त्याडी यसलाई सिख सम्प्रदाय भनिन्छ। अनि त्यसपछिबाट अश्वत्थामाजी यहाँबाट हार भएर बारम्बार गर्न लज्जित रूपबाट आफ्नो गतिले त्यहाँबाट प्रस्थान गरिसक्नु भएको छ। हस्त सौनकादी ऋषि प्रणाली भनेर सौनकादीका उपरमा पौराणिक सुध दुर्योधनको मृत्यु पछाडि भगवान् परमात्मा परमेश्वर जगतका मालिक पनि पञ्च पाण्डवको घर झगडा मिलाउनेको कोसिस गर्दै होइ बक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय भोलो श्रीमद् भागवत महापुराणको नारायण हरि। अब पञ्च पाण्डवहरूको घर झगडाको सुरु भयो।
कस्तो सुरु भयो पंच पांडव को घर झगड़ा भने भगवान कृष्ण को प्रताप बाट महाभारत को विजय भयो भनेर भन्ने राजा युधिष्ठिर भीमसेन र अर्जुन सो कुरालाई स्वीकार नगर्ने कहाँबाट हुन्छ त्यसले जित्या कृष्ण भनेको सारथी हामी भनेको महारथी त महारथीले नजित्ने सारथीले हुन्छ यो हाम्रो दाजु कहाँसम्मको बेको यसले दिगदारी बनायो बनाउनु पनि कहिले हात जुवामा हारिदिया छ कहिले जङ्गलको बास गरिदिया छ कहिले गुप्तवास लैदिया छ कस्तो बेकुपसँग परिएछ कुनै कम से कम मेरो भाइहरूले क्या काम गरे जय होस् मेरो बाबुहरूको त्यति पनि भन्दैन काम गर्ने मानिसले धन्यवाद त पाउनुपर्छ भनेर यस किसिमबाट आज्ञा गर्दाखेरि अनि पञ्च पाण्डवहरूको झगडा हुन आँट्यो भन्ने बुझेर भगवान कृष्णले संसारमा दुईटा व्यक्ति हुनुपर्छ कि आफ्नो कुरा आफैले गर्न हुँदैन भन्नुभयो नि आफ्नो कुरा आफैले गर्यो भने मलाई मात्रै लगाइदिएर पैसा दिनलाई के लगाइदिने नि अब यो प्रकारको नीति छ के भनेको छ मूर्ख र महामूर्ख दुईटा हुन्छ नि व्यक्ति एउटा अर्काको निन्दा गर्ने मूर्ख आफ्नो गुण आफ त्यो भयो भने उसको बहु व्यक्तित्व हुन्छ र पञ्च पाण्डवहरूले विचार गरे आपस आपसको झगडा गर्न आँटे अब मैले गरेको भन्न कृष्णलाई भएन ल हिँड बाबु हो पञ्च पाण्डवहरू तिमीहरूले जब एउटा काम गरेका छौ कि भीष्म पितामहको अन्तिम हो आज उत्तरानेश्वरजी हुन जाने दिन हो उहाँको प्राण अन्त हुँदैछ जाउँ हिँड भनेर लिएर सवारी हुनुभयो नभन्दै पाँचै भाइ पाण्डव पाउपट्टि परे भगवान् कृष्ण शिरपट्टि पर्नुभयो शिरपट्टि त सुतिया मानिसले देखेनन् भीष्म पितामहले हात जोडेर बिन्ती गरे ल मेरो बिन्ती छ मेरो प्रार्थना छ मेरो कल्याण छ शरीरका लागि म यही भावनाको विकास गर्छु मेरो बाबु तिमीहरू जस्ता बुद्धिमानी जनहरू कहीँ पनि हिम्मत नहार साहसमा गतिमा मन्दी नल्याऊ तिमीहरू मेरा नाति पनि हौ भनेपछि युधिष्ठिर महाराज भन्नुहुन्छ पितामह हजुर जस्ता बाजेलाई हामीले सजाइदिउँ यो अपराधले कहाँ जान्छौँ गुरुलाई चुट्यौँ गुरुलाई पिट्यौँ गुरुलाई दण्ड दियौँ गुरुपुत्रलाई जब चारपाटे मयौँ गुरुलाई मार्यौँ बन्धु सज्जन ज्ञानी यिनको अपमान गऱ्यौँ बन्धु हत्या गऱ्यौँ यो अपराधले कहाँ जान्छौँ भनेर पाँच भाइ पाण्डवले हात जोडी बिन्ती गर्दा पाँचै भाइ पाण्डवलाई भगवान् कृष्णले भने भीष्म पितामहले के भन्नुभयो भने त तिमीहरूले लडेको होइन नि बाबु लड्ने लडाउने मार्ने मराउने हान्ने हनाउने बाण ताक्ने बाण लाग्ने बाणले डढ्ने सबै भगवान कृष्णको काम थियो तिमीहरूको होइन निमित्त मात्र तिमीहरू गर्ने गराउने भगवान नारायण जय होस् हाम्रो दाई पनि यही भन्थे घरमा यो बुढो पनि यही भन्छन् फेरि यहाँ भनेपछि हामीले लड्या त होइन रहेछ क्यारे भन्ने कुराको महसुस भल्ल भयो तिमीहरू भाग्यमानी छौ कृष्ण भगवान प्रभुलाई मामाका छोराका रूपमा जब ग्रहण गरेर उनीबाट पाएको दक्षिणा ग्रहण गर्नेवालामा तिमीहरू निपुण छौ जय होस् राजा तर एउटा काम भन्छु तिमीहरूलाई है भन्नु के होला प्रभु भन्दा कहिले पनि ज्ञानबाट नहट कर्तव्यबाट च्युत नहौ भनेर आज्ञा गरिबस्यो हस् मेरो प्रभु जय होस् हजुरको भनिकन यस्ता प्रकारले ज्ञानवर्धक परमात्माको प्रार्थना गरी जीवन जगत अध्ययन गरी भगवान नारायण वासुदेवका चरण रूपी कमलमा ध्यान मनन कीर्तन इत्यादि सारा प्रभावबाट अर्थ मोक्ष कामको व्याख्या गरेर भीष्मितामा मुक्ति हुनुभयो अनि पञ्च पाण्डवबाट सारा काम बन्द रहेछ कृष्णबाट भन्ने कुरा थाहा भयो र अनि त्यसपछिबाट भगवान कृष्ण पनि अहिले लालबाल गाई बच्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी सारा सम्पूर्ण आफ्नाद्वारेका नन्दन परिवारसँग सम्बन्ध भेटघाट गर्नको खातिर अहिले हस्तिनापुरको गद्दीबाट निस्कन आँटी बक्सिएको थियो हस्तिनापुरबाट निस्कन आँट्दाखेरिमा प्रभु हामी माथि क्षमा राखी बक्सियो जान हुँदैन अनवरत प्रार्थना गर्दा गर्दैमा इच्छा सिद्धिको कामनाले विदावादी भए कृष्ण भगवान् परमात्मा परमेश्वर अहिले आफ्नो राष्ट्रको चुब हैसियतबाट निस्केर जङ्गलपट्टिको प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस सद्यबाट कृष्ण गोविन्द Thank you.
श्रीमद् भागवत महापुराण अन्तर्गत भगवान कृष्ण परमात्मा प्रथम स्कंद को अहिले नौ अध्याय आज्ञा गरी बक्सेको छ शौनकादिले पौराणिकले। कृष्णचन्द्र परमात्माले आफ्नो घर दरबार पट्टीको प्रस्थानको लागि जब तयारी हुन बक्सियो, बीच बाटोमा श्री रङ्गनाथ र त्यसपछिबाट श्री शैल वैकुण्ठ कामकोष्णी पुरी सरितबरा आदि गरेका देशहरू र सहरहरू पहाडहरूलाई नाग्दै त्यसपछिबाट पाएका सम्मानहरूलाई ग्रहण गर्दै अनेक प्रकारबाट सम्पूर्ण जनहरूले नागरिक समाजले स्वागत अभिवादन गरी बक्सेको भगवान कृष्ण आफ्नो घर दरबारमा पाल्नु भएपछि सम्मान गारदले स्वागत गर्यो। अनि पञ्च पाण्डवहरूमा बडा शङ्का लाग्यो, हाम्रो त कुल मासिन्छ, के अरे महाभारतको लडाइँ त विजय नै भयो, यो त राम्रै पक्ष नै हो, तर पञ्च पाण्डवहरूकोबाट लडाइँको सारा सम्पूर्ण प्रकारको जब सारगर्भित विषयमा विजय त भयो, तर एउटा प्रकारको समस्या यो देखा पर्यो के भनेदेखि, एक नम्बरमा उनीहरूले आफ्नो प्रश्न गरे के भने, लो मेरो प्रभु, पञ्च पाण्डवको विजय त भयो, कौरवहरूको जब नाश त भयो, कुल सन्तान मासिनी भयो, यो अहिले आठ पटकसम्म बाण हानिएकी हाम्री नातिनी बुवा हाम्री बुहारी गर्भावती छ, यो गर्भावतीले छोरो पाई भने त भला राम्रै भयो, छोरी पाई भने के होला, अराजकता फैलने भयो, छोरो पाई भने त राम्रै भयो, तुहिएर गयो बालक त्यो के हुने हो, मेरो ईश्वर लौन दयाको सागर बिन्ती गर्दै थिए। त्यही बेलामा बालकन पैदा हुने व्यथा लायो, नारी बुहारीलाई व्यथा लागेको छ, ससुराहरू आँतिएका छन्, त्यही प्रकारले प्रार्थना गर्दै जाँदा फाडमा ध्यानी हुन्छ, लक्षणमानमा लक्षणमान हुन्छ, शास्त्रोक्त ज्ञानीमा सबभन्दा ठुलो हुन्छ महाराज। तर एउटा कुरा छ, यिनको आयु जम्मा 60 वर्षको छ, सर्पले टोकेर मर्छ, मर्ने बेलामा भागवत सुन्छ, भनेपछि लो मेरो प्रभु, यो त आश्चर्य भयो नि, 60 वर्षको उमेर त साह्रै चाँडो भएन र, भन्दाखेरि 60 वर्ष तपाईँको नाति पुग्दाखेरिमा तपाईँको पलाती 35 वर्षको हुन्छ, अनि 35 वर्षको हुँदाखेरिमा तपाईँको जब नाति पलाती 35 वर्ष हुँदा तपाईँ मरिसक्नुहुन्छ कि, फेरि के चिन्ता छ, यसमा शोक गर्नु हुँदैन, यो मैले यहाँलाई बारम्बार गर्न निवेदन गर्छु, तपाईँ शोक नगर्नुहोस्, शाश्वत ज्ञानको तपाईँ भण्डार हुनुहुन्छ, अनि तपाईँको नातिले अश्मेधयज्ञ गर्नेछन्, रन्तिदेव राजा जस्तो दानी हुनेछन्, शिवी जस्तो दयालु हुनेछन्, विदुर जस्तो नीतिवान हुनेछन्, दुर्योधन जस्तो मानका मालिक हुनेछन्। महाराज यस्तै हो, सबले मर्नुपर्छ भनेपछि यिनै राजा परीक्षितको जन्म कहानी सारा बुझेर सुखदेव स्वामी यहाँबाट विदावादी भए आफ्नो गतिबाट, माने यस किसिमबाट जब यहाँलाई ज्ञान बताउनलाई पाल्नुहुनेछ, भागवतको पहिलो श्रवण गर्ने महामहिम व्यक्ति यहाँ नै हुनुहुनेछ भन्ने कुराको पहिचान गरेर विदा हुनुभयो सौनकादृशी प्रणाली। अब राजा परीक्षित नामको राजाको जन्म कथा भयो, महाराज परीक्षितले जन्म लिनुभयो, त महाराज परीक्षित बडा ज्ञानी हुनुहुन्थ्यो, आज भोलि पर्सि उहाँले राष्ट्रको उन्नति र राजनीति शास्त्र, नीतिगत शास्त्र, न्याय शास्त्र, साङ्ख्यिक, योग, व्याकरण, ज्योतिष सारा पढ्दै जानुभयो, र त्यसपछिबाट अन्ततो गत्वा उहाँको मानवर्धन भयो, र उहाँ अहिले जब भागवत कथा सुन्नेमा सर्वोपरि उत्कृष्ट पहिलो नम्बरको व्यक्ति उहाँ नै हुनुहुन्छ। उनी राजाका दरबारमा आज राजा युधिष्ठिर नामगरेका राजाका राज दरबारमा अब भगवान कृष्ण परमात्मालाई पुर्याउन भनेर अर्जुनजी जानुभएको छ, अर्जुन आएका छैनन् फिर्ता भएर, तर कृष्ण भगवान परमात्मा परमेश्वरको छवारी जब विदुर नाम गरेको राजा चाहिँ त्यही बेलामा आइपुग्नु भयो, विदुरले भन्नुभयो आफ्नो दाजुलाई धृतराष्ट्रलाई, ए दाई भन्नुभयो, हजुर बाबु, म एउटा कुरा भन्नु है भन्नुभयो, भन न बाबा भन्नुभएको थियो, मरेपछि हाम्रो हिन्दू संस्कृति बमोजिम पिण्ड सबैले खान्छन्, जिम्दै पिण्ड खाएको एउटा मान्छेले देखियो भन्नुभयो, कसले खायो जिम्दै पिण्ड भन्दा तपाईँले भन्नुभयो, विदुर महाराजले धृतराष्ट्र राजालाई, कसरी खाएँ मैले भनेका थिए, लाज लाग्दैन, शरम नभएको कहाँको, आफ्ना 100 भाइ छोरा मार्ने यिनै पञ्च पाण्डव, आफ्ना 100 बुहारी विधवा बनाउने यिनै पञ्च पाण्डव,
ज्वाइँ मारेर छोरी विधवा बनाउने यिनै पञ्च पाण्डव सर्वस्व खाए र सबैले जब लुटे सम्पूर्ण प्रकारको नक्सानी हानि जति हुनुपर्ने यो सारा कुरा भयो। फेरि अब उनैले दिएको नुनपानी खाँदा तपाईँलाई कति चिन्ता लागेको छैन? उनले दिएको खानु त यो त जब सारा सम्पूर्ण गर्न पिण्ड खाए समानको हो महाराज, जिउँदै पिण्ड खान हुँदैन, छोडिदिनुहोस् भनेपछि लो मेरो राजा अब मैले बच्न हुँदैन भनेर यहाँबाट सरास्र गएर भगवान् नारायण वासुदेवको भजनमा चित्त मनन कीर्तन गरेर विदा हुनुभयो। र अहिले सरास्र कन गएर नारायण वासुदेवका चरण रूपी कोणमा ध्यान मनन कीर्तन गरे जीवन जगत अध्ययन गरी परम गतिको प्रदान गरी बक्सु सवनका ऋषि प्रणाले अबा के अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेकन अहिले विदुर नाम गरेको राजाको जब आज्ञा मुताबिक धृतराष्ट्र जङ्गलमा जानुभई जीवन मुक्तिको सिङ्घारमा यथार्थ पक्षको ध्यान गर्दै पुगिसके बक्सु भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराण। ओम नमो भगवते राजा कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्रेष्ठ कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव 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 सुन्नुभयो सौनका ऋषि प्रणाली भगवान श्री कृष्णचन्द्र परमात्मा परमेश्वर जगतका नारायणलाई पुर्याउन जानुभएको अर्जुन आउनुभएको छैन। राजा युधिष्ठिरलाई साह्रै अपशकुन भयो। अपशकुन भनेको पश्चातापको विषयले छान्दिन लाग्यो, मनमा अशान्तिको बादल मडारिन लाग्यो, शरीरमा कुचिष्टाहरू तयारी हुन लागे, घर घरमा दम्पति नाम च कलकनम श्रीमान श्रीमतीको झगडाको आवाज आउन लाग्यो। श्रीमान र श्रीमती झगडा गर्नु त्यो पनि राम्रो हुँदो रहेछ, लक्षणै नहुने त्यो। दम्पति नाम च कलकनम भन्छ, स्याल कुत्ता गिद्धहरू आकाशमा जब केवल दक्षिणपट्टि जब दौडिन लागे, हाकार हुकार चित्कार भयो, मनमा अशान्तिको बादल मडारियो। भगवान् कृष्णका गाथामा केही नै भयो कि शारीरिक पीडा केही बाधा पर्यो कि प्रभुलाई कुनै बाधा अर्चन भयो कि हरि पिके भयो होला, यही प्रकारको चिन्ता यही प्रकारको भावना यही प्रकारको बडो जब चोट पै पुगिरहेकै थियो महाराज, त्यतिखेर अचानक पूर्वक स्वयं भगवान् परब्रह्म परमात्मा परमेश्वर जगतको नारायण अति मनोरञ्जनात्मक प्रभावबाट अति प्रकारको गाढ प्रगाढ विवेक र विचारको प्रभावबाट कृष्ण विराजमान हुनुभएको थियो। तर आज पञ्च पाण्डवहरू साह्रै दुखीको अवस्था प्राप्त भइरहेको थियो महाराज। त्यसै अवस्थाको बिचमा जब राजा युधिष्ठिरको अपशकुन भइरहेको बेलामा आवाज आयो, ए महाराज भन्ने आवाज आयो। अनि त्यसपछिबाट आवाजको प्रभावबाट फर्कनुभयो राजा युधिष्ठिर महाराज। उतापट्टि जब धुरुधुरु रोइरहेका रहेछन् अर्जुनजी, बाबु तिमीलाई के भयो भन्दा? अब मैले कसरी बताऊँ मेरो दाई, बयान गरी साध्यै छैन, म बताउन सक्दिनँ मेरो दाजु, ममाथि ठुलो चोट पर्यो हजुर, हाम्रो प्रतिमा यहाँभन्दा ठुलो घाटा हुनु हुँदै पर्दैन,
यो ठुलो घाटा भो भनेर रुन लाग्नु भो के भो भनेर सोद्धाखेरिमा यो न जुग पवन मेत दुरन्त कृक्षद दुर्वास सोरे बेत दब योग्र भुग्य साकर्ण सिस्टम मम भोज्य यो तत्र लोकेम तृप्ता व्यवस्था हुन ते बिन मग्न सँग मैले दाई कसरी बताऊ यो बयनगिरी साध्य छैन जसको प्रतापबाट राज्य सञ्चालन भयो जसको प्रतापबाट जन्म्यौँ जसको प्रतापले हुर्क्यौँ जसको प्रतापबाट गुप्तवास र वनवास आनन्दसँग बिहोर्यौँ जसको प्रतापबाट राजा महाराजा सारा सम्पूर्णलाई आफ्नो पक्षमा लिन सक्यौँ आज उनै प्रभु भगवान् श्रीहरि जगतको नारायणलाई जरा व्याधले बाणानी परम धाम प्रदान गराइदियो प्रभु वैकुण्ठ धाम सवारी हुनुभयो भन्ने सुन्नासाथ राजा युधिष्ठिर छातीमा मुड्केले आनेर भैमा लतारिएर भैमा पसारिएर धुरु धुरु रुँदै रुँदै भन्न लाग्नुभयो अ मैले बस्न हुँदैन किनभने मेरो प्राणबन्धु परमात्मा हरि नभएपछि मैले बसेर फाइदा छैन भनेर झप्पै आफ्ना शिरबाट शिरपेट झिकेर राजा परीक्षितलाई सम्पा गर्नुभयो लौ त नाति राम्रोसँग राज्य गर प्रजालाई दुःख दिने काम नगर हाम्रो कुलवर्धन मानवर्धनलाई कहिले घाटा नबनाऊ तिमी सधैँ सर्वदा नीतिगत सिद्धान्तले चल ल बसिरह है त भनिकन राजा युधिष्ठिर महाराजले आफ्नो श्रीपेज आफ्ना नातिलाई सुम्पा गरेर जङ्गलमा नारायण भगवानको भजनको लागि स्वर्गद्वारीको बाटो निकाल्नु भयो स्वर्गद्वारी जो प्युठानमा पर्छ जुन स्वर्गद्वारीको बाटो निक्लेर जानुभयो यसरी स्वर्गद्वारीको बाटो निक्लेर पाल्नुभएको थियो जाँदा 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 अहिले बिच बाटोमा पुगिसकेपछि धेरै प्रकार रानी त्यसपछिबाट भगवान् श्रीहरि परमात्मा जगतको नारायणको बिचमा यहाँबाट प्रभुको स्वर्गारोहणको पश्चातापले जानुभएको राजा युधिष्ठिर पहिलो नम्बरमा द्रौपदी रानी नह्युमा डुबेर मरिन् यो द्रौपदी रानी मर्नु कारण के थियो भनेर सोद्धा यिनको सबै कुरा राम्रै थियो तर एउटा कुरा यिनमा गल्ती भयो के भयो पाँचवटा पाण्डवलाई बराबर स्नेह र सद्भाव र माया गर्नुपर्ने तर यिनको बानी एउटा थियो नकुल भन्नेलाई सुन्दर देखेर बढी राम्रो गर्दथिन् यसै कारणले यिनी यहाँबाट बिदा हुनु पर्यो अल्ली पर गइसकेपछि सहदेव ढले हाम्रो कान्छो भाइ कसरी मर्यो दाई भनिकन सोद्धाखेरि म यसको पनि सबै कुरा राम्रै थियो हो घोडा चलाउने कार्यक्रममा मभन्दा सिपालु कोही छैन भन्ने घमण्ड गर्थ्यो यसको कारणले मर्यो अल्ली पर गइसकेपछि नकुल मरे दाई यो बिमातृपट्टिको जेठो हामीपट्टिको काइलो सुन्दर भाइ यो कसरी मर्यो भन्दा एउटै मात्र यसको गल्ती थियो अत्यन्त जब यसमा घमण्ड एउटा के देखिन्थ्यो भनेदेखि डक्टरी लाइनमा सारा वैदाङ्ग शास्त्रमा सबभन्दा ठुलो मोह भन्ने घमण्ड गर्थ्यो अनि अल्ले पर गइसकेपछि अर्जुनै ढले दाई हामीभन्दा जब सबैको प्यारो सबैको ईश्वरको प्यारो पनि र हामीभन्दा सबै बलवान पनि अत्यन्त ठुलो पुरुषार्थी जसका प्रतापले महाभारतको विजय भयो उस्तो बहादुर अर्जुन के कारणले मर्यो भनेर सोद्धाखेरि यो बोल्थ्यो पुर्याउँदैन थियो सबै कुरा बोल्ने नपुर्याउने बानी यही कारणले मर्यो अल्ली पर गइसकेपछि भीमसेन ढले दाई म पनि मर्ने बेला भयो मैले के काम गरेको थिएँ अपराध भन्दा धर्मको मूल दया हो है पापको मूल है अभिमान तिमीमा बहुत अभिमान थियो अभिमानको प्रभावबाट यसो गर्छु रो छो गर्छु भन्ने गरी नपुर्याउने यही अभिमानले तिमी मर्यो भनेर बताइदिनु भयो हस् पाँच भाइ पाण्डव यहाँबाट विदावादी हुनुभयो र पाँचै भाइ पाण्डव विदावादी भएपछि भगवान् परब्रह्म परमात्मा परमेश्वरमा चित्तवृत्ति परमात्माको प्रार्थना गरी यस ठाउँबाट विदावादी हुनुभयो लौ त सौनकादि ऋषि प्रणालीहरू अनि राजा युधिष्ठिरलाई चाहिँ कुकुर साथमा राखेर धर्मराज युधिष्ठिर कुकुरका साथमा स्वर्गपट्टिको प्रस्थान यही तबर यही तरिकाबाट प्रस्थान गरिसके बक्स्यो भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको Shri Vasudevaya Shri Vasudevaya Shri Vasudevaya Shri Vasudevaya
अब सौनकादीलाई पौराणिक सूतले नैमिषारण्य क्षेत्रमा कथाबाट सम्बोधन गर्नुभएको छ। भगवान परमात्माको स्वर्गारोहण पञ्चपाण्डवहरू राजगद्दीमा आरूढ, त्यहाँबाट विदा भएर स्वर्गद्वारीको बाटो स्वर्गको प्रस्थान, उहाँका छोरा एकले राज्य गर्नुभयो जसको नाम हो परीक्षित। परीक्षित नामको राजाले राज्य गरी बक्सेपछि आफ्नो राष्ट्रमा कहाँ के भएको छ यो कुरा सत्य तथ्यको पहिचान गराउँछु भनेर राजा परीक्षित महाराज संसार अब भ्रमण गर्न थाल्नुभयो। महाराज भ्रमण गर्दै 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 जाँदा सबै प्रकारबाट राजाले भ्रमण गरिसक्नुभयो। सबै ठाउँमा उहाँको प्रस्थान भयो। सब ठाउँमा जब उहाँले हिँड्नुभयो डुल्नुभयो, तर एक ठाउँमा त्यस्तो घटना घटेको रहेछ। कस्तो प्रकारको घटना घटेको रहेछ भने धर्मरूपी गोरु, पृथ्वीरूपी गाई, राजारूपी कली यो बसिरहेको रहेछन्। धर्मरूपी गोरुलाई भन्नुभयो, तिम्रो तिनवटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्र टेकेको तिमीलाई के भयो? भन्दा प्रभु म